आमेन। आउनुहोस् हामी यो गीत गाउनेछौँ। हामी सबैजनाले भन्नेछौँ रमाउने कारण येशूको नाउँ भन्दै हामी यो गीतलाई बडो आनन्द अनि जोसले हामी यो गीत गाउनेछौँ। सबैले ताली बजाउँदै खुसी भई गीत गाएर रमाए रुखहरू पानी बजाई तालमा ताल मिलाए दयाहरू खुसी भई गीत गाएर रमाए रुखहरू पानी बजाई तालमा ताल मिलाए सारा खोला बग्यो चिनी बिरी चली गयो परमेश्वरको कामदेखि सारा प्रकृति रमायो सिरी बातास बग्यो मनको बिरा उडाइ लग्यो निलो आकाशैमा आज मलाई उडुडु लाग्यो उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर अझ चौपाटी छ ताली बजाउँदै मृत्यु अनि पुनरुत्थान आफ्नो क्रिस्टुसले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे मृत्यु अनि पुनरुत्थान आफ्नो क्रिस्टुसले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे समुद्रको गहिरा स्थानहरू उहाँकै हुन् पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन् आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन् खोला जङ्गल झरना सबै उहाँमा रमाउँछ उहाँ मर्नुभयो मलाई लिएर उठ्नुभयो विजय भएर उहाँ मर्नुभयो मलाई लिएर उठ्नुभयो विजय भएर रमाउने कारण येशूको नाम येशूको नाम येशूको नाम रमाउने कारण येशूको नाम येशूको नाम येशूको नाम उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर हालेलुया। आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा हामी यस समय खडा हुनेछौँ अनि हामी परमेश्वरलाई उच्चमा आउनुभएको परमेश्वरलाई हामी प्रशंसा गर्छौँ। हामी त्यो परमेश्वरलाई प्रशंसा गर्दैनौँ जो कमजोर हुनुहुन्छ। हामी त्यो परमेश्वरलाई हामी आज आराधना गर्दैनौँ जसले एउटा मृत्युलाई पनि जित्न सकेन। हामी त्यो परमेश्वरलाई आज आराधना गरिरहेको छैनौँ जसले सबै थोक त्यागेर पनि मानिसलाई प्रेम गर्न सक्छ।
र आज हामी त्यो परमेश्वरलाई हामी पुज्दछौँ जो हाम्रो निम्ति कमाराको रूप धारण गरेर आउनुभयो, आफूलाई होच्याउनु भयो र मृत्युसँगै तपाईँ र मेरो एक एकको निम्ति विश्वास योग्य ठहरिनु भयो। अनि तपाईँ र मेरो निम्ति हामी सबैजनाको प्रतिनिधि भएर क्रुसमा तपाईँ र मेरो नाउँ लिएर हामी सबैको मुक्तिको निम्ति अनि हामी सबैको आनन्दको निम्ति उहाँले आफैले आफैलाई नै क्रुसमा आफैलाई मर्नको निम्ति सुम्पिदिनु भयो। हामी उहाँ त्यस्तो परमेश्वरलाई आराधना गर्छौँ जो हाम्रो निम्ति मारिनु भयो, तर उहाँ मरेकै हुनु भएन, तर उहाँ जीवित भई उठ्नु भएको छ। आमेन। अनि त्यो परमेश्वरलाई आज हामी पुज्छौँ, त्यो परमेश्वरको हामी आराधना गर्छौँ जो सबैभन्दा माथि, सबै शक्तिभन्दा माथि। किनकि वचनले भन्दछ उहाँले परमेश्वरले उहाँलाई अब सबै थोक माथि र उहाँलाई विराजित गराउनु भएको छ। उहाँ सबै कुरामाथि प्रभु अनि मालिक हुनुहुन्छ। हामी त्यो परमेश्वरको हामी आराधना गर्छौँ, त्यो परमेश्वरको जसको नाउँ सबै नाउँभन्दा उच्च छ, त्यो नाउँको हामी आराधना गर्छौँ। जब हामी त्यो नाउँको आराधना गर्छौँ, त्यो नाउँको शक्तिले हामी भरिन्छौँ, उहाँको आत्माको शक्तिले हामी भरिन्छौँ अनि हामी उहाँको सङ्गतिमा हामी उहाँसँगै उहाँ जस्तै हुँदछौँ। सबैभन्दा माथि अरू नाउँभन्दा माथि येशूलाई राखौ, येशूलाई राखौ र हाम्रो सारा हृदयले र हाम्रो सारा प्राणले शक्तिले येशूलाई उचालो, येशूलाई उचालो, हो येशूलाई उचालो, उचालो, उचालो,
예수लाई उचालो हो 예수लाई उचालो अवश्य हामी परमेश्वरलाई उच्च पार्नेछौँ धन्यवाद दिनेछौँ उहाँलाई हाम्रो स्वरहरू उच्च तुल्याउँदै जो सबै नामभन्दा उच्च छ जसको नाम सबैभन्दा पवित्र छ जो महामहिम जो सदा सर्वदा जीवित हुने परमेश्वर हालेलुया आउनुहोस् हामी उच्चारौँ परमेश्वरलाई हामी उहाँलाई उच्चारौँ हातहरू माथि उचाल्दै स्वरहरू उच्च तुल्याउँदै हामी हाम्रो परमेश्वरलाई उच्च तुल्याउनेछौँ Hallelujah, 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 hallelujah. तपाईं जो हुनुहुन्छ अनि जो आउँदै हुनुहुन्छ तपाईंको नामको हामी प्रशंसा गर्दछौँ तपाईं परमेश्वर तपाईं राजाको राजा तपाईं प्रभुका प्रभु तपाईं मालिकहरूका पनि मालिक तपाईं हुनुहुन्छ यसकारण हामी तपाईको प्रशंसा गर्छौँ कति महान परमेश्वर कति महिमित परमेश्वर कति प्रेमिलो परमेश्वर कति भय योग्य परमेश्वर कति शक्तिशाली परमेश्वर हाम्रा परमेश्वर जसले हाम्रो निम्ति आफ्नै प्राण अर्पण गर्नुभयो ओ यीशु हाम्रो सारा प्राणले हाम्रो सारा शक्तिले तपाईलाई तपाईं महिमे तपाईं योग्यका परमेश्वर आउनुहोस् हामी फेरि एकचोटि भनौँ हाम्रो सारा हृदयले हाम्रो सारा प्राणले हाम्रो सारा शक्तिले प्रभु म तपाईँलाई उचाल्छु प्रभु हामी तपाईँलाई उच्च तुल्याउँछौँ भनेर हाम्रो बीचमा हाम्रो उपस्थितिमा खडा हुनुहुने येशूलाई हामी भनेछौँ आउनुहोस् हामी सबैजनाले आफ्ना हातहरू हामी माथि उचाल्नेछौँ किनकि प्रभु माथि हुनुहुन्छ प्रभु सदा सर्वदा उच्चमा हुनुहुन्छ आउनुहोस् सबैजनाले आफ्ना हातहरूलाई हामी माथि उचाल्नेछौँ र हामी यो भनौँ फेरि हाम्रो सारा हृदय प्राण शक्तिले म तपाईँलाई उच्च पाल्छु र हाम्रो सारा हृदयले र हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले
예수라 우자로 हालेलुया धन्यवाद छ प्रभु हामी हातहरू उचाल्दै तपाईँको प्रशंसा गर्छौँ किनकि तपाईँले हामी यी हातहरूलाई माथि उचाल्नको निम्ति योग्य बनाउनु भएको छ हाम्रा लत्रिएका हातहरूलाई हाम्रो शिथिल भएका हृदयलाई प्रभु तपाईँको कोर्राको चोटले निको पार्नु भएको छ जसको कारण आज हामी उभिन योग्यका भएका छौँ र तपाईँको उपस्थितिमा आएर तपाईँको सिंहासन नजिक आएर यी हातहरू यी लत्रेका हातहरू पापमा डुबी गएका यी हातहरू हामी उच्च पार्न सकेका छौँ तपाईँको पवित्रताको झन्डा फरफराउँदै तपाईँको विजयको झन्डा फरफराउँदै यी हातहरू हामी उचाल्न सक्ने भएका छौँ प्रभु धन्यवाद छ यसै कारण हामी तपाईँलाई उच्च तुल्याउँछौँ कि तपाईँ उच्चमा हुनुहुन्छ तपाईँ सधैँ माथि हुनुहुन्छ तपाईँ सधैँ अनन्तसम्म माथि हुनुहुन्छ तपाईँको नाउँमा नै हामी प्रशंसा गर्छौँ सबै महिमा सबै आदर सबै भक्ति शक्ति अनि अधिकार हाम्रो निम्ति मारिनु भएको तर फेरि जीवित भई सबै शक्तिमाथि अधिकार गर्नु नि हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन धन्यवाद यहाँहरू सबैलाई वचनको सेवामा हामी स्वागत गर्दछौँ हामी मर्कुसको सुसमाचार 1 अध्यायमा जाउँ मर्कुस 1 अध्याय 1 देखि 8 यसले काम गरेकै हो कति कुरा चाहिँ मेरो बसमा छैनन् त्यो नजिक पार्ने साह्रै नजिक पनि ठिक नहोला फेरि ओके ठिक छ मर्कुस 1 अध्याय 1 देखि 8 यस्तो लेखिएको छ परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ यशाया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ उजाड स्थानमा एकजना कराउनेको आवाज परमप्रभुको मार्ग तयार पार उहाँका पथ सोझा बनाऊ बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे समस्त यहुदिया देश र यरुशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्कि आए र तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र वनमोह खान्थे तिनले यसो भन्दै प्रचार गरे जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँका जुत्ताका फिता फुकाउने लायकको म छैन मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन् यो क्रिसमसको महिना हो
यसुलाई विश्वास गर्ने र नगर्ने दुवैले क्रिसमस मनाउँछन्। अझ बढी त यसुसँग सरोकार नराख्नेहरूले नै बढी क्रिसमस मनाउँदो रहेछन्। चाडबाडको नाममा संसारले ख्रिस्टलाई नै ओझेलमा पारे पनि हामी चाहिँ यस अवसरलाई सुसमाचार सुनाउने मौकाको रूपमा लिँदछौँ र प्रयोग गर्दछौँ। यसु हाम्रो बीचमा खबर नगरिकन टुप्लुक्क आइपुगेको पाहुना जस्तो हुनुहुन्न। उहाँ संसारमा अचानक देखा पर्नुभएको व्यक्ति हुनुहुन्न। धेरै अगमवक्ताहरूले बताएअनुसार तोकिएको समय पुरा भएपछि परमेश्वर स्वयं संसारमा मानव बनेर आउनुभयो, जसलाई हामी येशू ख्रिस्ट भनेर चिन्दछौँ। यस विषयमा सुसमाचारका चारैवटा पुस्तकहरूले विस्तृत रूपमा बयान गर्दछन्। मत्ती र लुकाले ख्रिस्ट येशू जन्मनु भएको खबरको वृत्तान्त विस्तार गर्दछन्। मर्कुसले चाहिँ अलिक बेग्लै ढङ्गले प्रस्तुत गर्दछन्। यहाँ बप्तिस्मा दिने यूहन्नाले ख्रिस्ट येशू जन्मनु भएको कुरालाई चाहिँ घोषणा गर्दैछन्। यूहन्नाको सुसमाचार हेर्नुहुन्छ भने यो चाहिँ बेग्लै प्रकारको पुस्तक हो। त्यसले चाहिँ ख्रिस्ट येशूको जन्मको विषयमा बडो घुमाउरो ढङ्गले बताउँछ। तपाईँलाई थाहा छ, सुरुमै यूहन्नाले भन्दछन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अब हामीले भन्नुपर्ने हुन्छ, ख्रिस्ट येशू अचानक देखा पर्नुभएको कुनै व्यक्ति हुनुहुन्न। खबरै नगरिकन बेला बखत तपाईँले पाहुनालाई स्वागत गर्नुपर्ने हुनसक्छ, त्यस्तो हुनुहुन्न। उहाँ संसारमा आउनुहुन्छ भनेर धेरै पहिलेदेखि नै घोषणा गरिएको थियो। अब हामीले केही शब्दहरूलाई अलि ध्यान दिएर चलाउनु पर्ने हुन्छ। येशू जन्मनुभयो भन्ने वाक्यलाई अलिक गम्भीर भएर बुझ्ने प्रयास गर्नुहोस्, किनभने जन्मनुभयो भन्ने शब्दले भर्खरै अस्तित्वमा आएको अर्थ पनि दिन सक्छ। हिजो जस्तै थिएन, देखिँदैन थियो, छँदै थिएन, अब जन्मियो भन्ने अर्थबाट चाहिँ हेर्नु हुँदैन। यसकारण हामीले भन्नुपर्ने हुन्छ, उहाँ जन्मनुभयो भन्ने जुन शब्दलाई चाहिँ यसरी बुझ्नु पर्यो कि परमेश्वरले मानिसको रूप धारण गर्नुभयो, उहाँ हामी जस्तै बन्नुभयो। र सुसमाचारका पुस्तकहरूले बताएको कुरो यही नै हो। यसकारण गर्दाखेरि उहाँ चाहिँ अचानक देखा पर्नुभएको व्यक्ति जस्तो भएर चाहिँ उहाँलाई हामीले परिचय दिइराख्नु पर्दैन। सुसमाचारका लेखकहरूले पनि भर्खरै देखा पर्नुभएको नौलो व्यक्तिको रूपमा येशू ख्रिस्टलाई प्रस्तुत गर्दैनन्। उहाँ त पहिलेदेखि नै हुनुहुन्थ्यो। यही कुरालाई हामीले एकछिन हेर्नुपर्ने हुन्छ। 1देखि 3 पदलाई हेर्नुहोस् त। त्यहाँ मर्कुसले भन्दछन्, येशू परमेश्वरको पुत्रको रूपमा पहिलेदेखि नै हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ मानिसको रूपमा आउनुभएको छ। म भन्दैछु, ख्रिस्ट येशू बिना तयारी संसारमा आउनु भएन। वचनमा घोषणा गरिए बमोजिम परमेश्वरको पुत्र भएर आउनुभयो। हेर्नुहोस्, 1 पदको मर्म यही नै हो। के हो परमेश्वरको पुत्र? पुत्र भन्ने बित्तिकै हामीले बुझेको चाहिँ छोरो। छोरो भन्ने बित्तिकै फलानाको छोरो भन्छ, हामी त्यसरी पनि भन्ने गर्दछौँ। त्यस्तै हो त, परमेश्वरको श्रीमती छ र उहाँले छोरा पाउनुभयो येशू ख्रिस्ट भनेर चाहिँ झुटा शिक्षकहरूले हाम्रो दिमागलाई नचाटेको होइन कि ख्रिस्ट येशूको विषयमा भन्नुपर्दा कि यसरी नै बुझ्ने हो त होइन। मैले तपाईँलाई धेरै लामो समयदेखि भन्दै आएको छु, पुत्र शब्द चाहिँ परमेश्वरको विशेष दर्जा हो। यसको लागि तपाईँले धेरै बाइबलका खण्डहरू पढ्न पाउनुहुन्छ, तर म आज एउटा मात्रै पद पढ्छु। यसैया 9 अध्यायको 6देखि 7 पद सुन्नुहोस् त। यस्तो लेखिएको छ, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। बालक। अर्को वाक्य, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ कसैको घरमा एउटा बच्चा जन्मेछ भन्ने लाग्न सक्छ। अब सुन्नुहोस् बाँकी कुरो। त्यो छोरो, त्यो बालक
को विषयमा यसो भन्छन्, शासन उहाँको अर्थात् त्यो बालकको काँधमा हुनेछ। उहाँ अर्थात् बालक वा पुत्र अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यति मात्र होइन, अझै बाँकी छ भन्नुपर्ने कुरो। उहाँ अर्थात् पुत्रको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। त्यस्तो पुत्रको विषयमा मर्कुसले बताउँदैछन्। त उहाँ अचानक देखा पर्नु भएको व्यक्ति हुनुहुन्न, उहाँ त धेरै पहिलेदेखि नै हुनुहुन्थ्यो। मर्कुसले यही कुरा बुझेर नै येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर सम्बोधन गर्दैछन्। अब यो यशायाको पुस्तकबाट मर्कुसले लिएका हुन्। यशायाले त्यस बेला कुनै राजा एउटा सहर वा गाउँमा आउँदा भव्य स्वागत गर्ने चलनलाई त्यहाँ उतार्दैछन्। यो 700 वर्ष अगाडि घटेको घटनालाई मर्कुसले टिपेका छन्। अब मर्कुसले यो सुसमाचार लेख्ने बेलाको इजरायलको अवस्था हेर्नुहुन्छ भने जसरी भारतमा एक समय अङ्ग्रेजहरूले शासन गरेको थियो, त्यसरी नै यहाँ रोम सरकारले इजरायलमाथि शासन गरिरहेको थियो। त्यसबेला सम्राट आउँदाखेरि सुटुक्क आउँदैन थियो, ठुलो हल्ला खल्लाको साथ आउँदथे र सम्राट अथवा राजाहरूको पनि राजा भनेर चिनिन्छ। सम्राट भनेको चाहिँ सम्राट आउँदाखेरि पहिले नै आफ्नो दूत पठाउँदथ्यो। दूतले भन्नु पर्थ्यो हाम्रो बीचमा सम्राट आउँदैछ। त्यो सुन्ने बित्तिकै जनताहरू झरक झरक उठेर चाहिँ राजालाई वा सम्राटलाई स्वागत गर्न जाँदथे। सांसारिक राजा आउँदाखेरिको यो अवस्था, राजा हिँड्दाखेरि ठेस नलागोस् भन्ने हेतुले बाटोघाटोमा भएका सबै खाल्टा खुल्टीहरू सम्याइदथे। हाम्रो देशमा पनि एक समय राज शासन हुँदाखेरि राजाको भ्रमणलाई चाहिँ निकै महत्त्व दिइन्थ्यो, भव्यको साथ स्वागत गरिदथ्यो। संसारको राजा सवारी हुँदा त यस किसिमको चाहिँ तयारी हुँदथ्यो भने येशू राजाहरूका महाराजा हुनुहुन्छ। उहाँ संसारमा आउनु हुँदा मानिसले कति धेरै तयारी गर्नु पर्दथ्यो। यो तयारीको लागि परमेश्वरले यूहन्नालाई खटाउनु भएको छ दूतको रूपमा। अनि यूहन्नाले भन्दैछन् परमप्रभुको मार्ग तयार पार, उहाँका पथ अर्थात् बाटो सोझो बनाऊ। यहाँ भनिएको छ परमप्रभुको मार्ग तयार पार। परमप्रभु स्वयं येशू मार्फत मानिसको जीवनमा राजा भएर आउँदै हुनुहुन्छ भन्ने कुराको घोषणा भएको छ। यसकारण मानिसले उहाँलाई, त्यो बेलाका मानिसले अर्थात् यहुदीहरूले हल्का रूपमा लिनु हुँदैन थियो। सांसारिक राजाको त भव्य स्वागत हुन्छ भने सारा संसारको मालिक ख्रीष्ट येशू राजाहरूको महाराजा आउनु हुँदाखेरि सबैले स्वागत गर्नु पर्दथ्यो। त्यो महाराजाको नाम चाहिँ पुत्र भनेर सम्बोधन गरेका छन्। प्रिय मित्रहरू, हामीले ख्याल गर्नुपर्ने कुरो, क्रिस्चियन विश्वासको विशेषता नै यो हो कि परमेश्वर मानिसलाई भेट्न संसारमा आउनुभयो। हामी उहाँलाई भेट्न जाँदैनौँ, किनकि हामी त भेट्न नसक्ने गरी, भेट्नुपर्छ भन्ने ज्ञान नभएको बरालिएका मानिसहरू थियौँ। परमेश्वर आफै हामीलाई भेट्न आउनुभयो। यहाँ देख्दै हुनुहुन्छ ख्रीष्ट येशू हाम्रो बिचमा आउनुभयो। अहिले पनि उहाँ हाम्रै बिचमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ। यहाँ हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मेरो अगाडि एउटा चुनौती छ, त्यो हो उहाँलाई स्वागत गर्ने कि इन्कार गर्ने। त्यो तपाईँको हातमा छ। म त भन्छु वचनको आधारमा र यूहन्नासँगै उहाँलाई स्वागत गर्नुहोस्।
तपाईँको जीवनमा उहाँले धेरै काम गर्नु बाँकी नै छ। त्यो मौका दिनुहोस्, उहाँले अचम्मको काम तपाईँको जीवनमा गर्नुहुनेछ। अब स्वागत त गर्ने, कसरी गर्ने भन्ने कुरो 4 देखि 6 पदमा हामी पढ्दछौँ। यहाँ चाहिँ बप्तिस्माद्वारा उहाँलाई स्वागत गरिएको छ। यहुदीहरूले युगौँदेखि नै एकजना मसिहा आउनुहुन्छ भनेर पर्खेका थिए। अब उहाँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरो खबर पाएपछि तिनीहरूले विशेष प्रकारले आफूलाई तयार पार्नु पर्दथ्यो। यहाँ त लेखिएको छ, जो राजाहरूको महाराजा आउँदै हुनुहुन्छ उहाँको लागि पाप मोचनको बप्तिस्मा लिनु पर्थ्यो। त्योभन्दा अगाडि चाहिँ पश्चाताप गर्नु पर्दथ्यो। हेर्नुहोस् त कस्तो प्रकारको तयारी हो यो, बप्तिस्माद्वारा। त्यतिखेरका यहुदीहरूले तयार पार्नु पर्दथ्यो। यहाँ त सम्पूर्ण यहुदीहरूले बप्तिस्मा लिए भन्ने कुरा लेखिएको छ। बप्तिस्मा व्यवस्थामा दिइएको त्यस्तो शब्द होइन, तर पनि बप्तिस्माको विचार वा अवधारणा तपाईँले व्यवस्थाको पुस्तकमा पढ्न पाउनुहुन्छ। किनकि पानीले धोएर अथवा नुहाएर परमेश्वरको उपस्थितिमा जानुपर्ने एउटा नियम बसालिएको थियो। यो कुरा तपाईँले प्रस्थान 30 अध्यायको 17 देखि 21 पढ्न पाउनुहुन्छ। सुन्नुहोस् त, यस्तो लेखिएको छ, यस्तो आज्ञा छ। तब परमप्रभुले मूसालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल अर्थात् पवित्र स्थान र वेदीको बिचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारुन र त्यसका छोराहरूले आफ्ना हात गोडा धोउन्। हात गोडा धोएर चाहिँ हामी कोरोनाबाट केही हदसम्म जोगिन सक्छौँ भन्ने कुरो धेरै पछि मात्रै यो अहिलेको अवस्थामा त हो, तर हात गोडा धोएर चाहिँ रोगबाट जोगिन सकिन्छ भन्ने कुरो धेरै पहिला नै बताइएको रहेछ बाइबलमा। तर यो चाहिँ स्वास्थ्य विज्ञानले पछि मात्रै पत्ता लगाए, हातबाट धेरै रोगहरू सर्दो रहेछन् भन्ने कुरो। तर परमेश्वरले उहिले नै मूसाको पालामा यो कुरो भनिसक्नु भएको थियो। हाम्रो परमेश्वर फोहोरी परमेश्वर हुनुहुन्न, सफा रहनुहुन्छ उहाँ। अझै बाँकी छ पढ्नुपर्ने कुरो, म फेरि पढ्छु 19 पद। त्यस पानीले हारुन र त्यसका छोराहरूले आफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदीनिर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारुन र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। बाहिरी शुद्धिकरणको लागि स्नानको अथवा त्यो नुहाइ धुवाइको चाहिँ एकदमै महत्त्व थियो भने भित्री शुद्धिकरण पनि अति नै महत्त्वपूर्ण हुँदछ। ख्रिस्ट येशूको जमानामा एउटा यस्तो प्रकारको यहुदी समुदाय पनि रहेछन् जसलाई एसेन्स भनिन्थ्यो। तिनीहरूले बाहिरी शुद्धिकरणमा निकै ध्यान दिने गर्दथे। यस्तो खालको विवरण पढ्दछौँ कि दिनदिनै उनीहरूले चाहिँ बप्तिस्मा लिन्थे अरे र मसीहको बाटो, ख्रिस्ट येशूको बाटो हेर्दथे। अनि बप्तिस्मा दिने यूहन्ना पनि कतै त्यो समुदायको एउटा सदस्य हुन् कि भनेर पनि कतिले भन्ने गर्दछन्। तर यो खण्डलाई बुझ्नको लागि हामी त्यति धेरै टाढा पनि जानु पर्दैन। बप्तिस्माको माध्यमबाट यहुदीहरूले पश्चाताप गरेको सङ्केत दिनुपर्दथ्यो, किनकि परमेश्वरको पुत्र राजा येशूलाई उनीहरूले स्वागत गर्नुपर्दथ्यो। तर लुकाको सुसमाचार अनुसार त यहुदीहरूले येशूलाई भेट्नको लागि पश्चाताप गरे। यहाँ पनि लेखिएको छ यहुदिया र विभिन्न मुलुकबाट, विभिन्न क्षेत्रबाट आए भने लेखिएको छ। तिनीहरूले बप्तिस्मा लिए। यसको अर्थ के हो? यहुदीहरू पनि अन्य जाति सरह नै पापी थिए। फरक यति मात्र हो कि तिनीहरू चाहिँ चुनिएका पापीहरू। अन्य जाति भन्ने नै अर्को समूह थियो, त्यो समूह चाहिँ नचुनिएका पापी। यहुदीहरूले पश्चातापको फल फलाउनु पर्दथ्यो। अनि उनीहरूले मरुभूमिमा गएर यूहन्नासँग बप्तिस्मा लिए। यहाँ तपाईँ देख्नुहुन्छ छुटकाराको एउटा अग्रिम सङ्केत। पहिला मिश्रबाट छुटकारा पाउँदाखेरि तिनीहरूले लाल समुद्र तरेका थिए
अनि अब चाहिँ ख्रिस्ट येशूबाट पाइने छुटकारामा सामेल हुनको लागि फेरि मरुभूमिमा यहुदीहरू गए बप्तिस्मा लिनको लागि। यहुदीहरूको जीवनमा उजाड स्थानको महत्त्व धेरै ठुलो छ। परमेश्वरले उजाड स्थानमा यहुदीहरूलाई डोराउनु भयो। उजाड स्थानमा नै त्योभन्दा अगाडि चाहिँ मोसालाई बोलावट दिनुभयो। उजाड स्थानमा नै परमेश्वरले व्यवस्था दिनुभयो। उजाड स्थानमा नै अगमवक्त र परमेश्वरको बिचमा भेटघाट हुँदथ्यो। यहाँ देख्दै हुनुहुन्छ उजाड स्थानमा गएर यूहन्नासँग बप्तिस्मा लिँदैछन् यहुदीहरूले। यहाँ मुक्तिको घोषणा भएको छ। अनि मण्डली इतिहासलाई हेर्नुहोस् तपाईँले, उजाड स्थानमा गएर समय बिताउने त्यस्ता साधु ख्रिस्टियनहरू पनि थिए। तिनीहरूबाट हामीले सिक्नुपर्ने कि त्यस्ता आत्मिक जीवनको कुरो पनि छन्। यो हिसाबले मरुभूमि वा उजाड स्थान धेरै महत्त्वपूर्ण ठाउँ हो। यहाँ पश्चातापको कुरा गरिएको छ। पश्चातापी हृदयमा मात्र परमेश्वर वास गर्नुहुन्छ। यूहन्नाले येशूलाई स्वीकार गर्न मिल्ने गरी मानिसको हृदयलाई तयार पार्नको लागि चेतावनी दिए। सबैले बप्तिस्मा लिए भन्ने कुरा हामी पढ्दछौँ। मानौ अब येशू ख्रिस्ट आउने बित्तिकै तिनीहरूले चाहिँ धुमधाम स्वागत गर्दछन्, तर त्यस्तो भएन। तपाईँ देख्नुहुन्छ तिनीहरूले ख्रिस्ट येशू आउनु भएपछि यूहन्नासँग बप्तिस्मा लिएको कुरो बिर्सिदिए। उल्टै ख्रिस्ट येशूलाई क्रुसमा पुर्याए। अब सन्देश दिने यूहन्ना र सन्देशलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। बप्तिस्मा दिने यूहन्ना, नामै बप्तिस्मा दिने। थुप्रै यूहन्ना थिए त्यो जमानामा। कसरी चिन्ने त अब ती यूहन्नाहरूलाई भन्दाखेरि यिनलाई चाहिँ चिन्ने तरिका एउटै मात्र जस्तो हो, बप्तिस्मा दिने। उनको जीवन बडो सरल खालको थियो। हामीलाई थाहा छ बुवा आमा साह्रै बुढेसकालमा पुग्दाखेरि उनको जन्म भयो। अनि जन्मेपछि चाहिँ उनलाई नाजरी बनाइयो। एउटा नाजरीले चाहिँ खवाई लवाई पियाई झियाई सबै कुरामा सावधानपूर्ण जीवन बिताउनु पर्दथ्यो। तपाईँ देख्नुहुन्छ यहाँनिर यूहन्नाको लवाई चाहिँ ऊँटको भुत्लाको वस्त्र थियो। सायद छालाकै कोट वा ज्याकेट जस्तो लाउँथ्यो कि कम्मरमा छालाको पेटी बाँधिन्थ्यो। यिनको लवाई एलिया अगमवक्तसँग मेल खाँदथ्यो। वास्तवमा अगमवक्त भनेर चिनिनको लागि त्यस्तै प्रकारको कपडा पनि लाइदथ्यो। यो दफा लाउने कुरो उनको खाङ्गी, ठिकसँग उच्चारण गरेन मैले, खाङ्गी अथवा खानेकुरो पनि बडो असाधारण प्रकारको थियो। उनले सलह र वनमह खाने गर्दथे। यो सलह चाहिँ हरियो वनस्पति खाएर बाँच्ने एक प्रकारको त्यो फटेङ्ग्रा जस्तै किरा हो। यो घाँसपात मात्र खाने पशु पक्षीलाई चाहिँ बाइबलले शुद्ध भनेको छन्। त्यसो त व्यवस्थाअनुसार सलह चाहिँ खान मिल्ने एक प्रकारको थोक नै हो। वनमह पनि खाँदो रहेछन् यूहन्नाले। यिनको खाना चाहिँ अरूको जस्तो होइन। यो माहुरी पनि शुद्ध यो किरा नै भन्नु पर्यो, त्यस्तो थोक्नु पर्दछ। यो फोहोर ठाउँमा बस्ने चिज चाहिँ होइन। यसो हेर्दाखेरि यूहन्नाको लाउने कुरो खाने कुरो बडो सरल प्रकारको थियो। हामीले भन्ने गरेको चाहिँ अर्ग्यानिक खाना उनले खान्थे, विशुद्ध खाना खान्थे। यिनको जन्म बडो अनौठो ढङ्गले भयो। तपाईँले लुकाको सुसमाचारमा पढ्नुपर्ने हुन्छ। देख्नुहुन्छ खालि उनले सन्देश मात्र बाँडेनन्, सन्देश अनुसारको जीवन पनि बिताए, उदाहरणपूर्ण जीवन बिताए। ख्रिस्ट येशूको आगमन हुँदैछ भनेर उनले घोषणा गरे। प्रिय मित्रहरू, अहिले हामी क्रिसमस भन्ने बित्तिकै एकदमै हुरुक्कै हुन्छौँ। तर येशूलाई स्वीकार गर्ने हृदय कस्तो छ, यो चाहिँ तपाईँलाई मैले जाँच्नुपर्ने हुन्छ। हामी केवल क्रिसमस मान्ने मात्रै बन्छौँ भने सायद हामी एकदमै यस्तो प्रकारको धर्मावलम्बी बन्छौँ कि
चाड मान्नै पर्ने बाध्यतामा परेका धर्मावलम्बी बन्छौँ। प्रभुले तपाईँ र मलाई त्यो बनाउन चाहनुहुन्न। हामी त हृदयमा ख्रीष्ट येशूलाई स्वीकार्ने व्यक्ति बन्नु परेको छ, किनकि स्पष्टसँग हाम्रो बिचमा ख्रीष्ट येशू उपस्थित हुनुभएको यहाँ घोषणा गरिएको छ। अन्तिम कुरा हामी हेर्दछौँ, ख्रीष्ट येशूको आगमनले चाहिँ पवित्र आत्माको बप्तिस्माको त्यो मौका मिलेको छ हामीलाई। यसरी भनौँ, पवित्र आत्माद्वारा बप्तिस्मा हामीले प्राप्त गरेका छौँ, किनकि ख्रीष्ट येशूमा यो कुरो जोडिएको छ। 7 र 8 पदलाई हेरौँ। हामीले थाहा पाइसक्यौँ कि यूहन्ना अगमवक्ताको हिसाबले एकदमै महान थिए, तर पनि आउनुहुने एकजना महान अगमवक्ता, उनीभन्दा पनि अझ महान अगमवक्तालाई औल्याउँदै यसो भन्छन्, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ। यूहन्ना आफै पनि शक्तिशाली अगमवक्ता, उनीभन्दा पनि अझ बढी महान अगमवक्ता ख्रीष्ट येशू हुनुहुन्छ, जसलाई हामीले विभिन्न दर्जा दिएर चिन्दछौँ। उहाँलाई हामी अगमवक्ता भन्न सक्छौँ, राजाहरूको महाराजा भन्न सक्छौँ, पुजारी भन्न सक्छौँ। यहाँ चाहिँ हामीले अहिले एउटा सीमामा रहेर व्याख्या गर्नु पर्दाखेरि उहाँ राजाहरूको महाराजा हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। अझै भन्छन् यूहन्नाले, कति महान हुनुहुँदो रहेछ उहाँ भन्दाखेरि उहाँको सामुन्ने चाहिँ निहुरेर जुत्ताका फिता फुकाउन लायकको म छैन। यूहन्ना अवश्य पनि महान व्यक्ति हुन्। येशू स्वयंले पनि उनको विषयमा प्रशंसा गरेर भन्नुभयो, स्त्रीबाट जन्मनेहरूमध्ये यूहन्ना अति नै महान व्यक्ति हुन्। यसो भने तापनि यूहन्नाले अझै भन्दछन्, म घट्नु र उहाँ बढ्नु आवश्यक छ। सारा संसारको राजा आउँदै हुनुहुन्छ भन्ने खबर दिने यूहन्ना चाहिँ सन्देश वाहक मात्रै हुन्। त येशूको अगाडि उनले आफूलाई दास भनिन योग्यको पनि भेटाउँदैनन्। यूहन्नालाई प्रभुले मुख्य जिम्मा दिनुभएको थियो, त्यो हो राजाहरूको महाराजा आउँदै हुनुहुन्छ, त्यो कुरा घोषणा गर। त्यसको लागि उनले बप्तिस्मा दिए। यसो भन्दै बप्तिस्मा दिए, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। यूहन्ना पुरानो करारको एउटा चिन्ह हो भने ख्रीष्ट येशू चाहिँ नयाँ करारको प्रतीकको रूपमा यहाँ घोषणा गरिएको छ, किनकि उहाँबाट नै नयाँ करारको स्थापना हुँदथ्यो। यूहन्ना अस्ताउने घाम जस्ता थिए भने, घाम भन्दा पनि चन्द्रमा भनौँ, सूर्य भनौँ, सूर्य जस्तो थिए भने ख्रीष्ट येशू चाहिँ उदाउने घाम जस्ता, त्यही उदाहरण बाइबलको अर्को ठाउँमा पनि दिइएको छ। यूहन्नाले व्यवस्था बमोजिम स्नान वा बप्तिस्मा दिए भने अब येशूले नयाँ करारको व्यवस्था बमोजिम पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ। के हो पवित्र आत्माको बप्तिस्मा? यो पनि बप्तिस्मा नै हो। जसरी बप्तिस्मा डुबाएर दिइन्छ, सकेसम्म चाहिँ शरीरको कुनै पनि अङ्ग पानीले चाहिँ नडुबोस्, के अरे पानीले छोपेको हुनुपर्छ। हाम्रो चाहिँ त्यो बुझाइ त्यो हो। छोइएन, के अरे पानीले चाहिँ त्यसलाई पानीमा डुबाइएन भने चाहिँ त्यो अङ्गले पाप गर्छ भन्ने खालको सोच पनि छ। पुरा डुबाइन्छ। अब सम्झनुहोस् तपाईँहरूले, पवित्र आत्मा यस्तो प्रकारले आउँदै हुनुहुन्छ कि जसरी हामी पानीमा पुरै चुर्लुमै डुब्छौँ, पुरै भिजिन्छौँ, त्यसरी नै अब उहाँले पनि अर्थात् पवित्र आत्माले हामीलाई भिजाउनु हुनेछ। यो चाहिँ यस्तो युगको घोषणा गर्दैछन् बप्तिस्मा दिने यूहन्नाले कि ख्रीष्ट येशूमा विश्वास गर्ने हरेकलाई उहाँसँग आबद्ध हुनलाई पवित्र आत्मा दिइनेछ। यो अगमबानी यूहन्नाले गरे अनि येशू आफैले पनि यो अगमबानी गर्नुभएको छ। आफू स्वर्गमा उठाइनु अघि यो कुरा तपाईँले प्रेरित 1:5 पढ्न पाउनुहुन्छ। यो प्रतिज्ञा पेन्तिकोसको दिनमा पुरा भयो। पवित्र आत्माले
पाप देखाउने, धर्मी ठहराउनेदेखि लिएर ख्रिस्ट कहाँ डोर्याउनेसम्म काम गर्नुहुन्छ। साथै उहाँले अहिले पनि हामीलाई संसारमा जीवन बिताउने क्रममा परमेश्वर पितासँग सहकार्य गर्नको लागि मध्यस्थताको काम गर्दै हुनुहुन्छ। यो कुरा तपाईँले रोमीको पत्रमा पढ्न पाउनुहुन्छ। साथै बप्तिस्मा दिने यूहन्नाद्वारा यो कुरा घोषणा गर्दाखेरि अर्थात् पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछ भन्दै गर्दाखेरि त्यहाँ मण्डलीको सुरुवातको एउटा युगको कुरा पनि घोषणा गरिएको देख्न पाइन्छ। किनकि जब पवित्र आत्मा पेन्टिकोस्टको दिनमा ओर्लनु भयो, देख्नुहोस् तपाईँले त्यहाँनिर संसारमा भएका बन्धनहरू तोडिएका छन्। विभिन्न भाषाभाषीको बिचमा उहाँको सन्देश पुगेको छ। त्यहाँ उद्योगको काम भएको छ। प्रेरित 2 अध्याय तपाईँले फुर्सदमा पढ्नुहोस्। त्यहीँबाट नै मण्डलीको युग सुरुवात हुँदछ र यो अहिलेसम्म अगाडि बढी नै रहेको छ। मण्डली संसारको मात्रै होइन, यो त अनन्तसम्म रहने उहाँको एउटा त्यो शक्ति हो। र हामी आज पवित्र आत्माद्वारा परिपूर्ण भएर जीवन बिताउन सक्दछौँ, किनकि ख्रिस्ट येशूद्वारा यो कुरो आएको छ। त प्रिय मित्रहरू, ख्रिस्ट येशूलाई हामी स्वीकार गर्छौँ भने पवित्र आत्माको बप्तिस्मा हामी प्राप्त गर्दछौँ। उहाँको साक्षी हामी बन्नेछौँ। त्यसपछि उहाँले आफ्नो उद्योगको काम गर्नको लागि तपाईँलाई चलाउनु हुनेछ। पवित्र आत्माले हामीले सोचेको भन्दा पनि, हामीले सक्ने भन्दा पनि अझ धेरै काम गर्नुहुन्छ। त यसरी यहाँ ख्रिस्ट येशूको आगमनबाट हामीमा त्यो शक्ति आएको छ। प्रभु आफैले पनि भन्नुभएको थियो, तिमीहरूले शक्ति पाउनेछौ। शक्ति चाहिँ विस्फोट गर्ने शक्ति। यस्ता प्रकारका झगडिएका शक्ति छन्, त्यसलाई चाहिँ तोड्नु पर्ने हुन्छ, फुटाउनु पर्ने हुन्छ। त्यो शक्ति भएर चाहिँ पवित्र आत्माले अहिले पनि हामीबाट काम गर्नुहुन्छ। अहिले क्रिसमस मान्दै गर्दाखेरि हामीले यी विषयहरूलाई ख्याल गर्नुपर्दछ। फगतको त्यो चाड मान्ने समुदाय हामी बन्दैनौँ। हामी त हेर्नु त शक्ति थाहा गर्ने मानिस बन्दछौँ। यसलाई खालि चाडको रूपमा मात्रै सीमित राख्छौँ भने हामी एउटा धार्मिक समुदाय बन्नेछौँ जसलाई क्रिसमस चाहिन्छ। तर हामीलाई देख्नुभयो, पवित्र आत्माको त्यो शक्ति दिइएको छ। त्यो शक्तिमा जिउनु परेको छ। क्रिसमसको सिजनमा हामी यी कुरालाई गम्भीर भएर ध्यान दिउँ। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद। हाम्रो परमेश्वर जुटाउनु नै परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी यस भेटीको सेवामा हामी सहभागी हौँ। परम प्रभु
संसारमा चुलामागु भोकोलाई भोजन नागोलाई वस्त्र विधवालाई सहारा अनाथलाई अङ्गालो परप्रभुले जुटाउनुहुन्छ गरियो माथे भाडामा पिठो आशा रुनेलाई हाँसो दुखीलाई सान्त्वना तिनीलाई साध्यालो भोकोलाई भोजन नाङ्गोलाई वस्त्र विधवालाई सहारा अनाथलाई अङ्गालो परमप्रभुले जुटाउनुहुन्छ हुन्छ सबैलाई जय मसीह साथै स्वागत छ आजको यो सङ्गतिमा उपस्थित हुनुभएको लागि फेसबुकमा जुममा र त्यसै गरी हामी मण्डली भवनभित्र पनि यसरी एकसाथ भेला भएर प्रभुको महिमा गरेका छौँ। आज पहिलोचोटि कोही आउनु भएको छ भने कृपया तपाईँ उठेर आफ्नो नाम बताउन सक्नुहुन्छ। कोही हुनुहुन्छ पहिलोपल्ट? जय मसीह। तपाईँ नाम अलि सुन्नु। किशोर बहादुर हुन्छ, बसिदिनुहोस्। किशोर बहादुर सुनवार ओखलढुङ्गादेखि आउनुभएको छ आज पहिलोचोटि, उहाँलाई हामी स्वागत गर्दछौँ। अरू कोही हुनुहुन्छ? साथै जुममा आज केही नयाँ व्यक्तिहरू हुनुहुन्छ। अनिता गुरुङ सायद उहाँ नयाँ नै हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी बस्सु राई बेलटार भनेको बहिनी रोहिता पो हुनुहुँदो रहेछ, सायद उहाँको आफन्तको हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। जय मसीह। तपाईँलाई पनि धेरै धेरै स्वागत छ। टाढो भए तापनि उहाँ पूर्वतिर जानुभएको छ, उहाँ हुनुहुन्छ। हामी सबैलाई उहाँहरूले जय मसीह पनि भन्दै हुनुहुन्छ। त्यसै गरी प्रदीप र स्वरूप बोगटी हुनुहुन्छ, सायद उहाँहरू काभ्रेमा हुनुहुन्छ जस्तो लाग्यो। जस यहाँ आउन सम्भव नहुँदाखेरि अनलाइनमा बस्नु पनि राम्रो कुरा हो। तपाईँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी भाइ गणेश लगुन विदेशबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। अरू चाहिँ हामी सायद पुरानै छौँ। हुन्छ, केही सूचनाहरू परेर हामी आजको सङ्गतिबाट छुट्नेछौँ, किनभने हाम्रो सङ्गति अब 3-4 मिनट मात्रै बाँकी छ, धेरै समय छैन। यो सङ्गति चाहिँ 1 घन्टाको मात्रै हो। अबदेखि हामीले दुई सेसन गर्नुपर्ने भएको कारणले हामीले ठ्याक्कै समयमा सिध्याउनुपर्छ, ताकि हामी दोस्रो समूहमा आउनेलाई चाहिँ हामीले समयको कारणले बाधा दिन नपरोस्। त्यसकारण हामी समयमा आउँ। र विशेष गरी म समय यहाँलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो सङ्गतिको समय चाहिँ पहिलो सेसनको 10 बजे हो र ढिलोमा तपाईँ 10:15मा चाहिँ आइसक्नुपर्छ, किनभने यहाँ ढोकामा खोल्ने अथवा त्यहाँ यो मास्क र सेनिटाइजर दिनेहरू पनि सङ्गतिमा बस्नुपर्छ। र अर्को कुरा, तपाईँ आराधनाको समयमा आइपुग्नु भएन भने केही अर्थ रहेन अन्तिममा। त्यस कारणले अबदेखि चाहिँ 10 बजे आइपुग्नुहोस्। 10 बजेभन्दा अझै अगाडि आउनुहोस्, झन् राम्रो। 10 मिनट अगाडि आएर बिताएर तपाईँले व्यक्तिगत प्रार्थनामा पनि समय बिताउन सक्नुहुन्छ। र साथै 10:15 जाँदा चाहिँ अबदेखि ढोका बन्द हुन्छ। यदि तपाईँ ढिलो आइहाल्नु भयो भने चाहिँ दोस्रो सेसनमा बस्नको लागि तपाईँ बाहिर कुर्नुपर्ने हुन्छ। 10:15मा चाहिँ हाम्रो ढोका बन्द भइसक्छ, किनभने एकजना आउने फेरि ढोका खोल्ने आउने जाने, हामी सङ्गति बस्नेलाई अगुवाहरूलाई पनि अलिक गाह्रै हुन्छ, सङ्गति बस्नै पाइँदैन। वचन आदि सुने फेरि ढोका खोल्नु गए गाह्रो हुन्छ। त्यस कारणले यो कुरा यहाँले एकदमै गम्भीरतापूर्वक पालना गरिदिनुहोस्। त्यसै गरी 11:30 बजे सङ्गति सुरु हुन्छ र त्यो पनि 11:45 जाँदा चाहिँ ढोका बन्द हुन्छ। टाढो हुनुहुने तपाईँ जुनसुकै समयमा आउनुहोस् र नजिक हुनुहुने चाहिँ सकेसम्म तपाईँ समय मिलाएर आइदिनुहोस्, आफ्नो समयमा आइदिनुहोस् पालो अनुसार, किनभने
कपनको यो मिलनचोकको खहरेदेखि पश्चिम र खहरेदेखि पूर्व, पश्चिमलाई पहिलोचोटि 10 बजे र पूर्वपट्टि चाहिँ 11:30 बजे हो। त्यसकारण यो समयलाई ख्याल गरेर आइदिनुहोस्। होइन तपाईँको समय नै मिल्दैन, अब बिहान गएन भने मेरो दिउँसोको पालो त हो, बिहान गएन भने चाहिँ म दिउँसो मेरो यात्रा गर्नुपर्ने अथवा विभिन्न कामहरू छन् भने चाहिँ बस्दै नबस्नुभन्दा जुनसुकै समयमा आउनुहोस्। तर सकेसम्म चाहिँ आफ्नो पालो अनुसार आउनुभयो भने धेरै भिडभाड हुँदैन र सङ्गति गर्नु पनि हामीलाई सहज हुन्छ। अबदेखि हाम्रो जुम सङ्गति चाहिँ हुँदैन अर्को हप्तादेखि। हामीमध्ये कतिजना त अल्छे भइसक्यौँ, कोठामा बस्यो, सुती सङ्गतिमा बस्यो, जुममा आइहाल्छ। अहिले यो तेस्रो भेरिएन्ट के अरे यो अर्को भेरिएन्ट कोरोना पनि आउँदैछ। त्यसको कारणले बन्देजहरू भयो भने चाहिँ हामी विचार गरौँला, तर त्यो नहुँदासम्म चाहिँ हामी अब जुममा सङ्गति गर्दैनौँ, शनिबारको सङ्गति चाहिँ। त्यसकारण तपाईँहरू चाहिँ अब चाहिँ मण्डली भवनमा नै आएर, तर स्वास्थ्य मापदण्ड चाहिँ हामीले अपनाउनै पर्छ। मास्क शनिबार लगाउनु पर्यो। यदि तपाईँले लगाउनु भएको छैन भने हामी उपहार स्वरूप एउटा मास्क तपाईँलाई दिन्छौँ, तपाईँ लाउनुहोस्। किनभने यो श्वास प्रश्वासबाट सर्ने रोग भएको कारणले परमेश्वरले दिएको बुद्धिलाई र विवेकलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण स्वास्थ्य मापदण्ड अपनाएर हामी अब चाहिँ भौतिक रूपमा नै हामी उपस्थित भएर सङ्गति गर्नेछौँ। त्यसै गरी दिदीबहिनीको सङ्गति, बाइबल अध्ययन र सङ्गति हप्तामा 2 दिन हुँदै आएको थियो। मलाई लाग्छ आज पनि हामी छलफल गरेर त्यो टुङ्गोमा पुर्याउँछौँ। तर अहिले म यहाँलाई भन्नुपर्दाखेरि चाहिँ बाइबल अध्ययनलाई चाहिँ हामीले कायम राखेर अनि सङ्गति चाहिँ अब हामीले भेटेरै गर्ने। हरेक हप्तामा 1 दिन अथवा साह्रै गाह्रै हुन्छ भने 15 दिनमा पनि 1 दिन गर्न सकिन्छ। अनि दिदीबहिनी सङ्गति पनि अबदेखि सङ्गति चाहिँ भौतिक रूपमा भेटेरै मण्डली भवनमै हुनेछ। र साथै बाइबल अध्ययन चाहिँ गुरुआमाले गुवाहाटीबाट उहाँले दिँदै हुनुहुन्छ। त्यसकारण यो बाइबल अध्ययनमा चाहिँ सायद त्यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्छ होला। त्यसै गरी के अरे जवान सङ्गति पनि बाइबल अध्ययन र सङ्गति दुईवटा हुँदैछ। सायद बाइबल अध्ययनलाई चाहिँ कायम राखेर सङ्गतिलाई चाहिँ अब भौतिक रूपमा भेटेरै जवानहरू तपाईँहरूले नै सरसल्लाह गरेर समय मिलाउनुहोस्। र धेरै लामो समयदेखि सङ्गति भएको छैन, त्यसकारण तपाईँहरू त्यो गर्नु। अनि बाल सङ्गति चाहिँ अहिले चाहिँ हामी सामूहिक रूपमा नै पहिलो सेसनमै गर्छौँ। सम्भव भएसम्म चाहिँ नजिक हुनुहुन्छ भने चाहिँ बालबालिकाहरूलाई तपाईँले बिहान नै पठाइदिनुहोस् 10 बजेकोमै। यदि 5-7 जनाभन्दा बढी नै भयो भने चाहिँ हामी दोस्रो सेसनमा नै हेर्छौँ। तर दोस्रो सेसनमा प्रायः धेरै नहुने भएको कारणले पहिलो सेसनमै नजिक हुनुहुने चाहिँ ल्याइदिनुहोस्। टाढो हुनुहुने र थोरै मात्रै बच्चा भयो भने चाहिँ आमा बुवासँगै 11:30 को सङ्गतिमा चाहिँ तपाईँले आफै राखिदिनुहोस्। र दाजुभाइ सङ्गति पनि अब हामी करिब सुरु गर्नुपर्छ। हामी दाजुभाइको बिचमा छलफल गरेर यहाँहरूलाई हामी सूचना गर्नेछौँ। विवाह 2वटा विवाह सम्पन्न भयो गत सोमबार। रमेश र मित्र र शैलेन्द्र र सुमित्रा अथवा शोभिताको बिचमा विवाह सम्पन्न भयो। हामीले धेरै भिडभाड र जमघट नगरिकन सामान्य रूपमा अत्यन्तै आशिषमय र सभ्य ढङ्गले हामीले त्यो विवाहलाई सम्पन्न गऱ्यौँ। सायद फोटो भयो त देखाउँदा राम्रो हुन्थ्यो, छैन क्यारे। धेरै थिएनौँ हामी, 2 परिवार अथवा 4 परिवार भनौँ। कतिजना जुममा जोडिनु भएको थियो अनि कतिजना चाहिँ उपस्थित भएर नै हामीले त्यो विवाहलाई सम्पन्न गऱ्यौँ। र उहाँहरू चाहिँ अहिले यात्रामा हुनुहुन्छ। रमेश र मित्र ओखलढुङ्गाको यात्रामा उहाँहरूको कागजपत्रदेखि मिलाउनेदेखि हरेक कामहरू छन्, सरकारी कामहरू, त्यसको लागि। र शैलेन्द्र र सुमित्रा पनि सायद आज उहाँहरू दोलखामा जानुभएको छ। उहाँहरूको लागि यात्राको लागि र त्यो नयाँ दम्पत्ति जीवनको लागि तपाईँले व्यक्तिगत प्रार्थनामा पनि याद गरिदिनुहोस्। अनि त्यो विवाहमा चाहिँ करार चाहिँ पास्टर गणेशले बाँधिदिनु भयो भने वचन चाहिँ भोजगुरुबाले जुमको माध्यमबाट दिनुभएको थियो। क्रिसमस नजिक आएको छ। हामी त्यसलाई संयमतापूर्वक सभ्य र भव्य रूपमा मनाउँ। सायद हामी मण्डलीमा नै कुनै कार्यक्रम गर्छौँ, त्यसको लागि यहाँहरूलाई हामी पछि सूचना गर्नेछौँ। सावित्री सुवेदीको छोरी स्तुति बिरामी भएको कुरा आएको छ। हामी प्रार्थना गर्नेछौँ र
व्यक्तिगत प्रार्थनामा नि तपाईँले याद गरिदिनुहोस्। अर्को हप्ताबाट चाहिँ जुममा चाहिँ हामी सङ्गति गर्दैनौँ, प्रसारण हुँदैन। र फेसबुक पेजमा चाहिँ जो टाढो टाढो हुनुहुन्छ, जस्तै आज धेरै व्यक्तिहरू जोडिनु भएको छ टाढोबाट, उहाँहरूको लागि चाहिँ हुन्छ। फेसबुक पेज चाहिँ काठमाडौँ होप चर्च पेज भन्ने छ। तपाईँ कोही टाढोबाट जोडिनु हुनेहरू चाहिँ फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। हुन्छ, सूचनाहरू यति नै हुन्। हाम्रो समय 5 मिनट बढी गइसकेको छ। प्रार्थना गरेर हामी छुट्न आउनुहोस्, प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि। प्रभु, हाम्रो बिचमा तपाईँको उपस्थिति छ, किनभने तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रभु, एकै समयमा सबै ठाउँमा तपाईँ एकसाथ उपस्थित हुनुहुने परमेश्वर, जुन कारणले प्रभु आज हाम्रो बिचमा पनि तपाईँ हुनुहुन्छ। र तपाईँलाई हामीले हाम्रो क्षमता अनुसार प्रभु, हाम्रो ज्ञान बुद्धि विवेक भन्दा पनि पवित्र आत्माको अगुवाई अनुसार हामीले तपाईँलाई आराधना गरेका छौँ, महिमा प्रशंसा चढाएका छौँ, जुन तपाईँ परमेश्वरको उपस्थितिमा ग्रहण योग्य बनेको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी हामी जुम र फेसबुक र भौतिक रूपमा उपस्थित भएर तपाईँ परमेश्वरको उपस्थितिमा आयौँ। प्रभु, हामी प्रत्येकलाई प्रभु आजको वचनले, आजको सङ्गतिले अझै बढी उत्साह मिल्न सकेको छ। र यो उत्साहलाई कायम राख्दै आउने दिनमा हामी अझै उत्साहित भएर तपाईँ परमेश्वरको उपस्थितिमा हामी आउन सकौँ, सङ्गतिमा हामी जुट्न सकौँ। परमेश्वर धन्यवाद। प्रभु, हामी प्रार्थना गर्दछौँ कतिजना आउनु सक्नुभएको छैन, विभिन्न ठाउँमा टाढो हुनुहुन्छ अथवा अन्य विभिन्न कारणले प्रभु उहाँहरूलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। फेसबुक र जुममा हुनुहुने तपाईँको छोराछोरीलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। र त्यसै गरी हामी यहाँ उपस्थित हुने प्रत्येकको जीवनमा तपाईँ प्रभुको आशिष र अनुग्रह निरन्तर रहोस्। धन्यवाद प्रभु। हामी यस गरी स्तुतिको लागि प्रार्थना गर्छौँ प्रभु। त्यो नानीलाई जुन कारणले प्रभु शारीरिक कमजोरी भएको छ, रोग लागेको छ, हामी तपाईँ येशूको नाउँमा हामी चङ्गाइको घोषणा गर्दै हामी तपाईँ परमेश्वरमा त्यो नानीको शरीरलाई त हामी समर्पण गर्दछौँ। तपाईँको चङ्गाइ त्यो नानीको जीवनमा आएको होस्। धन्यवाद प्रभु। त्यसै गरी विवाहित जोडीको लागि हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरू यात्रामा हुनुहुन्छ र उहाँको यात्रामा र त्यहाँ गर्नुपर्ने सरकारी विभिन्न कामहरूमा तपाईँ परमेश्वरको अनुग्रह, सहायता र उपस्थिति रहेको होस्, ताकि सहज रूपमा ती कामहरू सम्पन्न गरेर फर्कनको लागि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। र विशेष गरी आज हामीले दशांश भेटी र यी मुठीदानहरू तपाईँ परमेश्वरको भण्डारमा ल्याएका छौँ। यी थोकहरूद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँको राज्यको निम्ति यो उपयोग हुन सकोस्। यसलाई चलाउनको निम्ति हामीलाई ज्ञान बुद्धि र विवेक दिनुहोस्। र साथै प्रभु ती दिने हातहरूमा तपाईँ परमेश्वरको आशिष भएको होस्। उहाँको काममा, पेसा व्यवसायमा, स्वास्थ्यमा, हरेक कुरामा प्रभु तपाईँको सुरक्षा र अनुग्रह रहेको होस्। धन्यवाद परमेश्वर। अब यो ठाउँबाट हामी छुट्नेछौँ र आगामी हप्ता दिनभरि हामी अन्य विभिन्न सङ्गतिमा र आउने शनिबार पनि हामी यसरी नै भेट्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई निरन्तर डोर्याउनुहोस्। धन्यवाद सबै कुराको लागि। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता आज भोलि अनि अनन्तसम्म रहिरहोस् भन्दै आशिष माग्छौँ प्रभु येशूको नाउँमा। आमेन।